सत्ता पक्षबाटै बजेट संशोधनमा दबाव बढ्दै जाँदा अर्थमन्त्री महतले संसदमा आज जवाफ दिने। कान्तिपुर समाचारमा आज केन्द्रको अनुदान कटौतीको असर महानगरहरूको बजेटमा। सरकारले थाल्यो 16औं पञ्चवर्षीय योजनाको गृह कार्य। जसपाको प्रस्तावित विधानमाथि आज पनि छलफल। एडुफेयरमा 1.25 लाख विद्यार्थी अभिभावक सहभागी। अन्तर्राष्ट्रियमा ग्रिसको चुनावी नतिजा सार्वजनिक। खेलकुदमा साफ च्याम्पियनसिपमा मालदिप्सलाई हराएर बङ्गलादेशले जीवितै राख्यो सेमिफाइनल प्रवेशको सम्भावना र पहिलो पटक आयोजना भएको स्पोर्ट्स ओलम्पिक खेल सम्पन्न। नमस्कार, अब मुख्य समाचार। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा रहेको सुनको जलहरीको गुणस्तर र तौल परीक्षण। पवित्र मन्दिरमा अनियमितताको गन्ध। विवरण आएपछि टुङ्गोमा पुगिने अख्तियारको भनाई। प्राविधिक शिक्षाको लाइसेन्स परीक्षामा पास हुनेको संख्या न्यून। इन्जिनियरिङमा 33 र चिकित्सा शास्त्रमा 38% मात्र उत्तीर्ण। ठोस कदम चाल्न विज्ञको सुझाव। गर्मी र बर्खासँगै झाडापखला, भाइरल ज्वरो र कीटजन्य रोगका बिरामी बढे। खाना र सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। ग्रिसको संसदीय निर्वाचनमा पुरातनवादी दल विजयी। किरियाकोसले 4 वर्ष सत्ताको नेतृत्व सम्हाल्ने। र कार्लोस अल्काराजलाई क्वीन्स क्लब च्याम्पियनसिपको उपाधि। जितपछि पुनः विश्व वरीयताको शीर्ष स्थानमा। ग्रासकोटमा अलेक्जेन्डर पहिलो पटक च्याम्पियन। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भएको अनियमिततामाथि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी नै निकालेर परीक्षण गरेको छ। पशुपतिनाथ मन्दिरको गर्भगृहबाट जलहरी निकालेर गैराती तौल मापन तथा परीक्षण गरिएको हो। खानी तथा भूगर्भ, पुरातत्व, नापतौल तथा गुणस्तर विभाग, सुनचाँदी व्यवसायी महासङ्घ, पशुपति क्षेत्र विकास कोष तथा सुरक्षा निकायका प्रतिनिधिहरूको रोहबरमा मुचुल्का उठाएर अख्तियारको टोलीले जलहरी निकालेको हो। जलहरी निकाल्नु अघि मन्दिरमा आरती गरिएको थियो। जलहरीको तौल तथा गुणस्तर परीक्षण भएको र विवरण आएपछि थप कुरा जानकारी हुने अख्तियारले जनाएको छ। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको प्रवेशमा रोक लगाएर जलहरी निकालिएको हो। करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको आयोगले अनुसन्धान टुङ्गो लगाउन परीक्षण गरेको हो। पशुपतिनाथको मन्दिरमा राखिएको सुनको जलहरीमा भएको भनिएको अनियमिततामाथिको अनुसन्धानले बल्ल तीव्रता पाएको छ। अनियमितताको उजुरीमाथि 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीका लागि खरिद गरिएको 11 किलो सुन गायब पारिएको विषयलाई केन्द्रमा राखेको छ। जलहरीकै तौल र गुणस्तर मापन गरेर टुङ्गोमा पुग्ने अख्तियारको तयारी छ। दिउँसोसम्म सबै दर्शनार्थीले भरिभराउ पशुपतिनाथ मन्दिर परिसरलाई 3 बजेपछि एकाएक खाली गराइयो। मन्दिरबाट दर्शनार्थीलाई हटाएपछि अख्तियारको टोली खानी तथा भूगर्भ, पुरातत्व, गुणस्तर तथा नापतौल विभाग, सुनचाँदी व्यवसाय महासङ्घ र सुरक्षा निकायका प्रतिनिधिहरू लिएर मन्दिर प्रवेश गर्यो। हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपतिनाथमै भ्रष्टाचार भएको आशंकामा अनुसन्धान गर्न अख्तियारको टोली मन्दिरमै पुगेको हो। अनियमितताको अनुसन्धानका लागि अख्तियार पशुपतिनाथको मन्दिर प्रवेश गरेको सम्भवतः यो पहिलो घटना हो। यो अवस्था कसरी आयो त? पशुपतिनाथमा जलहरीको विषयमा कुरा चलिरहेको छ। अब समस्या आएपछि त्यस विषयमा यो गलत हो भनेपछि छानबिन त हुनै पर्यो। त्यो हुनैपर्छ, किनभने यदि कसैको दोष छ भने त्यो दोषी कारबाहीको भागी हुनुपर्छ, दण्डको भागी हुनुपर्छ। छैन भनेदेखि उन्मुक्ति पाउनुपर्छ। त्यहाँ सारा भक्तजनहरूलाई रोकेर त्यसपछि पुरै मन्दिर खाली गरेर अब भक्तजनहरूको भिड बाहिर बसिरहेको छ। उनीहरूले ल्याएको त्यो फुल प्रसादी कोही विदेशबाट आएका छन्, कोही स्वदेश छन्, उनीहरूले त्यहाँ चढाउनु पाएको छैन। अब मलाई इतिहास थाहा भएसम्म अहिलेसम्म पशुपतिनाथ मन्दिरमा त्यसरी कहिले पनि काम भएको छैन। करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार मुद्दाको टुङ्गो लगाउने गरी तौल मापनमा जुटेको हो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत जलहरीमा 11 किलो सुनको हिसाब नदेखिएको उल्लेख छ। 2077 साल माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सङ्कल्प पूजा गरेर 1 अर्बको जलहरी राख्ने घोषणा गर्दै सरकारले 30 करोड दिने निर्णय गरेका थिए। सरकारले दिएको रकममा पशुपति क्षेत्र विकास कोषले 50 करोड थप गरेर 108 किलोको जलहरी राख्ने निर्णय गरेको थियो। त्यसका लागि तत्कालीन कोषाध्यक्ष मिलन थापाको नेतृत्वमा समिति बन्यो र फागुन 11 गते जलहरी राखियो।
तर जलहरी राखिएको केही दिनमै चुडिएपछि गुणस्तरमा प्रश्न उठेको थियो। 108 केजी राख्ने भनिए पनि 11 किलो कम राखेको भन्दै अख्तियारमा उजुरी परेपछि अनुसन्धान चलिरहेको छ। ओलीपछि शेरबहादुर देउवाको पालामा कोषको सदस्य सचिवमा नियुक्त गरिएका थापा अख्तियारले बयानका लागि बोलाउँदा समेत जान अटेर गरे। जलहरी राख्न संलग्न तत्कालीन पदाधिकारी सबैको बयान लिइसकेको अख्तियारले राष्ट्र बैंकबाट खरिद गरेको सुनको परिमाण र जलहरीमा राखिएको सुनको परिमाण निर्केउल गरी मुद्दा लैजाने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको बेला जलहरीको विषय समेत संसदमा उठेपछि एमाले संसद नै अवरुद्ध गरेको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा बयानका लागि पुगेका सदस्य सचिव थापाले जलहरीमा अनियमितता नभएको दावी गरे। अनियमितता भएको भए फाँसी चढ्न तयार रहेको भन्दै उनी समितिमै रोए। यसअघि जलहरी राख्ने क्रममा 28 जना उपस्थिति भएको भनिए पनि मूल पुजारीसहित 6 जना भट्टले त्यति बेलाको मुचुल्कामा हस्ताक्षर गरेका छैनन्। अख्तियारले ती भट्टहरूसँग पनि बयान लिइसकेको छ। सडकदेखि सदनसम्म चर्चा भएपछि जलहरी खोज्न मन्दिर पुगेको अख्तियारको अनुसन्धान कति तथ्यपरक हुन्छ, सबैको चासो पशुपतिनाथतर्फ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथमा सृजना बास्तोला र रमेश धमला, काठमाडौँ। सत्तारूढ दलकै सांसदहरूले संशोधन नभए बजेट पारित गर्न समस्या हुने बताएका छन्। सरकारमै सहभागी दलका सांसदहरूले बजेट एकपक्षीय भएको भन्दै असहमति जनाइरहेका छन्। असन्तुष्टिका बीच बजेट पारित हुने सम्भावना कम हुने भएकाले संशोधनपछि मात्र पारित गर्नुपर्ने उनीहरूको भनाइ छ। कानुनलाई टेकेर के गर्न सकिन्छ, अब मन्त्रालयले मन्त्रीहरूले यसलाई परिमार्जन गर्न मिल्छ या मिल्दैन, त्यो कानुनलाई टेकेर उहाँहरूले चाहिँ केही संशोधन गर्न सक्ने भएदेखि गरेर त्यसलाई अगाडि बढाउनुहुन्छ। यदि कानुनमा नै नमिल्ने हो भने आगामी दिनमा यस्ता किसिमका कमी कमजोर नदोहोऱ्याउने गरी चाहिँ बजेट पारित गरेर जानुको हामीसँग विकल्प छैन। अर्थमन्त्रीज्यूले संशोधन सुधार गर्छु र उठेका विषयलाई सम्बोधन गर्छु भनेर जानुहुन्छ। त्यसो भएपछि उठेका कुराहरू सम्बोधन नै गरिनुपर्छ। त्यो भयो भने यो बजेट अगाडि जान्छ। त्यहाँ अर्थमन्त्रीले प्रधानमन्त्रीले उत्तरको क्रममा ल्याएनन् भने बजेटमा हाम्रो रिजर्भेसन जे थियो त्यही कायम हो। बजेट यथास्थितिमा पारित नगर्न जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीले संसदीय दलको बैठकबाट निर्णय गरिसकेका छन्। कांग्रेस र माओवादीकै केही नेताहरूले पनि बजेटको आलोचना गरेका छन्। बजेटमा देखिएको असन्तुष्टिसँगै नयाँ सत्ता समीकरणको समेत चर्चा हुन थालेको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सकिएको छ। विनियोजन विधेयकमाथिको छलफल सकिएसँगै मन्त्रीहरूले मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाफ दिन सुरु गरेका छन्। संसदको बैठकमा गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, शहरी विकास र सूचना तथा सञ्चार मन्त्रीले मन्त्रालयगत रूपमा उठेको प्रश्नको जवाफ दिए। अर्थमन्त्रीले सांसदका प्रश्नको जवाफ दिने कार्यसूची आज पनि छ। पर्सि पनि विषयगत मन्त्रीहरूले जवाफ दिनेछन्। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार नभए नयाँ संविधान बनाउनु पर्ने बताएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको पार्टीको विधान अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष यादवले संविधान संशोधन आवश्यक भएको बताएका हुन्। उनले प्रस्तुत गरेको विधान संशोधन मस्यौदामा राज्यको शासकीय स्वरूपमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसद स्थापित गर्ने उल्लेख छ। त्यसैगरी जातीय पहिचानको मान्यता, सुशासन र स्वायत्तताको एजेन्डा मस्यौदामा समेटिएको छ। परिवर्तन जरुरी छ र यो परिवर्तन गर्नका लागि वर्तमान संविधान संशोधन परिमार्जन गर्न जरुरी छ। यदि हुन संशोधन भएन, शासकीय स्वरूप निर्वाचन प्रणालीमा सुधार भएन, राज्यको जुन संरचना छ 7 प्रदेशको यसमा सुधार भएन र पहिचानलाई मान्यता दिएर त्यसका आधारमा अगाडि बढेन भने भविष्यमा नयाँ संविधान बनाउनु पर्ने पनि आउँछ। यो संविधानले ध्यानमा सक्दैन।
2072 सालमा संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै यादवले संविधान पुनर्लेखन गर्नुपर्ने माग गरेका थिए। विधान मस्यौदामा केन्द्रीय समितिमा खस आर्य, आदिवासी, जनजाति, मधेसी, थारू, दलित, मुस्लिम र अल्पसंख्यक समुदायबाट 70% र खुला प्रतिस्पर्धाबाट 30% केन्द्रीय सदस्य निर्वाचित हुने प्रस्ताव गरिएको छ। केन्द्रीय समितिमा कम्तीमा 40% युवा हुनुपर्ने मस्यौदामा उल्लेख छ। सामान्यतः विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने तथा जेहेन्दार मानिने विद्यार्थीले इन्जिनियरिङ र चिकित्सा शास्त्र जस्ता विषयको अध्ययनलाई अगाडि बढाउने गरेका छन्। तर यिनै दुई विषयको लाइसेन्स परीक्षामा सबैभन्दा धेरै विद्यार्थी फेल हुने गरेका छन्। प्राविधिक शिक्षामा धेरै विद्यार्थी फेल भएपछि गुणस्तर, शिक्षण सिकाइ र परीक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। यसमा सुधारका लागि तत्काल ठोस कदम चाल्न विज्ञले सुझाव दिएका छन्। नेपालका 6वटा विश्वविद्यालयमा इन्जिनियरिङ पढाइ हुन्छ। यसबाहेक भारत लगायत विदेशबाट पनि पढेर आउनेको सङ्ख्या पनि उल्लेख्य हुने गरेको छ। तर नेपाल इन्जिनियरिङ परिषदले शुक्रबार लिएको लाइसेन्स परीक्षामा सहभागी 2374 परीक्षार्थीमध्ये 801 अर्थात् 33.8% मात्र पास भए। नतिजा अनुसार स्वदेशका 6 विश्वविद्यालयमध्ये मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल र पोखरा विश्वविद्यालयको अवस्था कमजोर देखिएको छ भने त्रिवी र काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरेकाहरूको उत्तीर्ण दर बढी छ। भारत लगायत विदेशमा पढेर आएका 404 मध्ये 41 जना अर्थात् 10% मात्र पास भएका छन्। अघिल्लो लाइसेन्स परीक्षाको समग्र उत्तीर्ण प्रतिशत पनि 28% मात्र थियो। हाम्रो परीक्षामा चाहिँ कमजोर देखिए। 33% 1/3 मात्र भनौँ न पास हुनु मतलब कमजोर देखिए। पढाइको सिस्टम नै के छ भन्दाखेरि अब अलिकति घोक्ने खालको विद्या भएको हुनाले यसमा धेरै असफल भए पनि हुन सक्छन् प्राविधिक शिक्षामा। त्यसले गर्दाखेरि अलिकति परीक्षा प्रणालीदेखि नै अलिकति सुधार गर्नुपर्ने हुन्छ विश्वविद्यालयको नै। किन भनेपछि भोलि गएर इन्जिनियर जो असफल भएका इन्जिनियर जुन छन् हामी कहाँ, उनीहरू भोलि फिल्डमा गएर राम्रो काम पनि गरेका हुन सक्छन्। चिकित्सा शिक्षाको MBBS र BDS लाइसेन्स परीक्षाको नतिजाको अवस्था पनि दयनीय छ। गत जेठमा नेपाल मेडिकल काउन्सिलले लिएको लाइसेन्स परीक्षामा 1709 परीक्षार्थी मध्ये 38% मात्र पास भए। स्वास्थ्य जस्तो प्राविधिक शिक्षामा धेरै विद्यार्थी असफल हुनुले कलेजहरूको शिक्षण सिकाइमाथि नै प्रश्न उब्जिएको छ। चिकित्सा शिक्षामा हामीले यस्तो आश गरेको होइन। अलिअलि थोर बहुत 2-4 जना मान्छे फेल हुनु अनि 1-2 पल्ट जहाँ त्यसै पास हुनु चाहिँ सामान्य माने पनि मान्छेहरू वर्षौँदेखि फेल हुने होइन, दिगदारी हुने, डिप्रेसन हुने, विद्यार्थीको भर्नामा पो समस्या हो कि कोर्समा समस्या हो कि काउन्सिलले बनाएको प्रश्नमा समस्या हो कि आखिरी समस्या त आयो। समस्या आयो भनेपछि कहीँ न कहीँ त समस्या छ नै छ। कस्तो ठाउँमा पढ्न पठाइरहेछौँ, कसरी पढेर आइरहेछ, अब त्यसको अनुगमन सही तरिकाबाट भएको छ कि भएको छैन, कसरी पढेर आएछ, कोही त्यसै डिग्री बोकेर आएछ कि, त्यो सबै कुराहरूको समग्र रूपमा अध्ययन हुनुपर्ने देखिन्छ। इन्जिनियरिङ होस् वा चिकित्सा शिक्षा, विदेशमा अध्ययन गर्ने विद्यार्थी लाइसेन्स परीक्षामा धेरै फेल हुने गरेको तथ्याङ्क छ। नियमन निकायको निगरानी फितौलो हुँदा पनि कलेज र विद्यार्थीको गुणस्तर खस्किएको छ। उच्च शिक्षा अध्ययनमा प्रवेश परीक्षामा कराइदेखि प्राविधिक शिक्षाको शिक्षण सिकाइमा सुधार र गुणस्तरका लागि विश्वविद्यालय र सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। देशभरका 753 स्थानीय तहमध्ये 679 वटाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले 10 असारभित्र अनिवार्य रूपमा बजेट ल्याउनुपर्ने व्यवस्था गरे अनुरूप स्थानीय तहहरूले बजेट ल्याएका हुन्। अधिकांशले कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीसँगै वातावरण मैत्री भौतिक पूर्वाधारमा बजेट केन्द्रित गरेका छन्। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 नगरपालिका र 470 गाउँपालिका गरी देशभर 753 स्थानीय तहमध्ये 679 वटाले आज बजेट ल्याएका हुन्। स्थानीय तहमा सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड रुपियाँको ल्याएको छ। महानगरले युवाको सिप तथा क्षमता विकासका लागि श्रम बैङ्कको स्थापना गर्ने, सुलभ दरमा औषधि उपलब्ध गराउन आफ्नै फार्मेसी खोल्ने, विभिन्न गाउँपालिकालाई 25वटा एम्बुलेन्स वितरण गर्ने कार्यक्रम अघि सारेको छ। तर सबैभन्दा ठूलो समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनमा भने ठोस योजना सार्वजनिक गरेको छैन।
त्यस्तै उपत्यकाको अर्को महानगरपालिका ललितपुरले 6 अर्ब 50 करोडको बजेट सार्वजनिक गरेको छ। यसले बजेट 1 वडा 1 उद्यान, प्रत्येक वडामा सार्वजनिक शौचालय, सहुलियतपूर्ण कर्जाका लागि बिउ पुँजीको व्यवस्थापन गर्नेमा केन्द्रित गरेको छ। त्यस्तै वातावरण संरक्षणलाई सघाउ गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने घोषणा पनि ललितपुरले गरेको छ। त्यस्तै 6 अर्ब 31 करोडको बजेट ल्याएको भरतपुर महानगरले शिक्षा र कृषिका साथै फोहोर मैला व्यवस्थापन र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणलाई प्राथमिकता दिएको छ। महानगरपालिकाका गौरवका ठुला आयोजनाहरूलाई निरन्तरता दिनुपर्नेछ र अर्को शिक्षा र कृषिलाई अलि जोड दिन खोजिएको छ। भरतपुर एउटा उज्यालो सहरको रूपमा विकास गर्न महानगरपालिकाको विगतदेखिको योजना त्यसलाई निरन्तरता दिन खोजिएको छ। वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 21 करोड र विराटनगरले 3 अर्ब 28 करोडको बजेट ल्याएका छन्। गत वर्षको तुलनामा यसपटक वीरगञ्जले 4% र विराटनगरले 9% बजेट घटाएका हुन्। त्यस्तै 11 उपमहानगरपालिका मध्ये धरानले 1 अर्ब 71 करोड, इटहरले 2 अर्ब 35 करोडको बजेट ल्याएका छन्। त्यसैगरी जनकपुर उपमहानगरले 2 अर्ब 28 करोड, कलैयाले 1 अर्ब 53 करोड र जितपुर सिमराले भने असार 13 गते मात्रै बजेट प्रस्तुत गर्ने बताएको छ। हेटौडा उपमहानगरपालिकाले 2 अर्ब 60 करोडको बजेट ल्याएको छ। घोराईले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राख्दै 2 अर्ब 15 करोडको बजेट ल्याएको छ। चिकित्सा तथा इन्जिनियरिङ अध्ययन गर्नेलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा घोराईले गरेको छ। कृषिमा व्यवसायीकरणको लागि सिँचाइ सुविधा विस्तार गर्न अधुरा ढिमबोडी सञ्चालन गर्ने, स्वास्थ्य संस्थाहरूको पूर्वाधार तथा क्षमता सुदृढीकरण गरी आधारभूत स्वास्थ्य सेवाको विस्तार गर्ने। दोस्रो चाहिँ शिक्षालाई हामी चाहिँ आधारभूत तहमा कक्षा 8सम्म निःशुल्क पढाउनेका साथै 12 कक्षासम्म विद्यालय शिक्षामै पढ्ने एउटा शिक्षा मैत्री कार्यक्रम चाहिँ लागू गर्छौँ। 2 अर्ब 35 करोडको बजेट ल्याएको बुटोल उपमहानगरपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। उपचारमा आवश्यक पर्ने रगत निःशुल्क व्यवस्था गर्ने, सिद्धार्थ बाल तथा महिला अस्पतालमा हुने सुत्केरीको सबै खर्च बेहोर्ने बजेटमा उल्लेख गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले 2 अर्ब 67 करोडको बजेट ल्याएको छ। 1 अर्ब 93 करोडको बजेट ल्याएको धनगढी उपमहानगरपालिकाले 5 वटा सरकारी विद्यालयलाई नमुना विद्यालय बनाउने, हरियाली र उज्यालो धनगढी बनाउने जस्ता योजना बजेटमा समावेश गरेको छ। कमसेकम हरेक गाउँ कसैले माग्नु परेन कि ग्राभलको लागि नगरपालिकामा वडामा कार्यालयमा मान्छे नआओस्, हामी सबै ठाउँ ग्राभल गर्ने भन्ने लक्ष्यको साथमा यो हामीले जस्तो अहिले चालु खर्चमा तपाईँले भन्नु भने यसमा 6 वटा त टिपर किन्दैछौँ। यसअघि भौतिक पूर्वाधार निर्माणमा केन्द्रित स्थानीय तहको बजेट यसपटक भने शिक्षा र स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा केन्द्रित भएको छ। तर बजेटको स्रोतका लागि भने केन्द्रकै भरमा स्थानीय तह छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा सुदिल पोखरेल र भरत रावल, काठमाडौँ। नेपालमा हरेक वर्ष मनसुनको समयमा बाढी पहिरो लगायत विपदका घटनाले जनधनको ठूलो क्षति हुने गर्छ। विपदको जोखिम न्यूनीकरणका लागि सरकारले बाढी पहिरोको जोखिममा रहेका बस्ती स्थानान्तरणको प्रतिबद्धता जनाउने गर्छ। तर हिउँद लागेसँगै बाचा बिर्सने सरकारको प्रवृत्तिका कारण फेरि अर्को बर्खामा क्षति दोहोरिने गरेको छ। यसै सन्दर्भमा हामीले साथै प्रदेशमा सोधेका छौँ, जोखिमका बस्ती स्थानान्तरणका लागि सरकारले किन पहल नगरेको होला? जनताको आवाज। बिचौलियाहरूले जो कमिसन उठाएर सम्बन्धित मन्त्रालयसम्म पुर्याउँछन्, यिनीहरू हाबी भएको कारणले गर्दाखेरि ती लक्षित वर्गसम्म त्यो बजेट पुग्न सक्दैन। सरकारले त्यसको लागि चाहिँ कुनै योजनाहरू केही बनाएको छैन। सरकारहरू कता कता निधार बसे हैन, भोटमा आउन आहा जित्यो छैन। बजेटहरू पनि नछुट्याएको हुनाले गर्दाखेरि बस्तीहरू स्थानान्तरण नभइराखेको अवस्था देखिन्छ। चुनावको बेला हो यसो गर्ने उसो गर्ने भन्दै आउनुहुन्छ भोटको लागि, खै अब पहिरो बहिनीहरू पहिरो बसिरहनु भए उनीहरूको अब त्यो काम जनताको काम गर्नुभन्दा प्यारो आफ्नो सिट प्यारो हुन्छ, आफ्नो कुर्सी प्यारो हुन्छ। कुनै ठाउँमा लगेर व्यवस्था गर्नको लागि व्यवस्थित ठाउँ नभएर पनि यो ढिला सुस्ती भएको, कुनै पनि विपद व्यवस्थापन योजनाहरूमा तिनीहरूलाई समावेश नगरिनुको कारणले गर्दा तिनीहरूको स्थानान्तरण योजना पनि छुटेको। व्यक्तिका योजनालाई प्राथमिकता राख्छ तर जनताको बस्तीको योजनालाई चाहिँ प्राथमिकता राख्दैन। चाररुपडी बस्तीहरू धेरै छन् तर सरकारले चासो दिइरहेको छैन। सरकार गम्भीर नहुनु गर्नु त पर्ने हो नि, अब सरकारले नगरेर कसले गर्ने? अब स्थानीयदेखि
केन्द्रसम्मको जुन नेताहरू छन् वो आफ्नो कुर्सी आफ्नो पद प्रतिष्ठामा मात्र लिन्छन्। सरकारले अलिकति नटेरेकै हो। मनसुन सुरु भए मात्र आफ्ना कार्यक्रमहरू नीति तथा योजना ल्याएका कारण जोखिममा पर्ने बस्तीहरू तत्काल उद्धार गर्न सक्दैन। सरकारसँग पैसा छैन भनौँ भने हामी महिनापछि कर तिर्छौँ, हामी बनी गरेर तिर्छौँ होइन। अब एक मुठा साग बेचेर तिर्छौँ होइन, तर अहिले सरकारले हामीलाई हेर्दैन। महाकालीको नदीजन्य पदार्थ उत्खनन तथा ठेक्कापट्टामा अनियमितता भरेको कसुरमा भीमदत्त नगरपालिकाका तत्कालीन नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट र प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्टसहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2077-78 भीमदत्त नगरपालिका भएर बग्ने महाकाली नदीको ढुङ्गा, गिटी, बालुवा, माटो लगायतका पदार्थ उत्खनन तथा बिक्रीका लागि लगाइएको ठेक्कामा कम कबुल गरी राज्यलाई 3,33,22,583 रुपैयाँ राजस्व हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना व्यक्ति र ठेकेदार कम्पनी विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार विशेष अदालतमा दायर गरेको मुद्दामा हिनामिना भएको राजस्वलाई बिगो कायम गरी दोब्बर जरिवाना र कैद सजाय माग दाबी गरिएको छ। गर्मी तथा बर्खा सुरु भएसँगै मौसमका कारण देखिने विभिन्न स्वास्थ्य समस्या लिएर अस्पतालमा बिरामीहरू आउन थालेका छन्। झाडा पखाला, भाइरल ज्वरो, छालाको संक्रमण तथा कीटजन्य रोगका बिरामी बढ्न थालेका हुन्। काठमाडौँको टेकु अस्पतालमा दैनिक 5 देखि 600 जनासम्म बिरामी उपचारका लागि आउने गर्छन्। यसरी आउने बिरामीमध्ये 40%मा झाडापखाला, ज्वरो, कीटजन्य रोगको संक्रमण, छाला सम्बन्धी समस्या देखिने गरेको छ। यो समय गर्मी बढे सँगसँगै जुन अलिकति मनसुन सुरु भएको छ, पानी पर्ने सिजन सुरु भएको छ, त्यसको कारणले पनि होला हामीकामा पछिल्लो समयमा ज्वरो आउने बिरामीहरू अनि झाडापखालाका बिरामीहरू, सर्पदंशका बिरामीहरू अघि केही समय अगाडिभन्दा अहिले उल्लेख्य रूपमा वृद्धि भएको छ र अहिले हाम्रो अस्पतालमा चाहिँ झाडापखाला लगाएर भर्ना हुने बिरामीहरूको पनि उल्लेख्य सङ्ख्यामा छ होइन। दिनमा हामी कहाँ 3-4 जना झाडापखालाका बिरामीहरू भर्ना भएर बसिरहेका छन्। सर्पदंशका बिरामीहरू दिनमा 7-8 जना भर्ना भएर बसिरहेका छन् होइन। त्यो अवस्था छ र ज्वरोका बिरामीहरू कतिपय ज्वरोहरू थाहा नभएका ज्वरोहरू अथवा अरू कारण भएका जस्तो स्क्रब टाइफस, टाइफाइड फिभरहरू यस्ता भएका बिरामीहरू पनि पछिल्लो समयमा हामीकामा अलिक बढी देखिएको छ। टेकु मात्र होइन, काठमाडौँका पाटन, वीर, त्रिवी शिक्षण लगायतका अस्पतालमा पनि बिरामीहरूको चाप उत्तिकै छ। दैनिक अस्पताल आउने मध्ये 8%मा मौसमका कारण समस्या देखिएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। 3 हप्ता अघिसम्म 3%को हाराहारीमा मात्र यस्तो समस्या देखिने गरेको थियो। हाम्रो त्रिवी शिक्षण अस्पतालमा दैनिक 1800 देखि 2000 बिरामीहरू ओपीडी र इमर्जेन्सी गरेर आउने गर्छ र त्यसमा चाहिँ गर्मी सिजनसँगै सम्बन्धित हुने, गर्मी सिजनमा बढी देखिने बिमारीहरूको सङ्ख्या लगभग टोटल बिमारीको लगभग 6 देखि 8% अहिले देखिएको छ पछिल्लो समयमा। मौसमका कारण देखिन सक्ने समस्याका बारेमा आफू चनाखो भए नियन्त्रण गर्न सकिने र जोखिम पनि कम हुने चिकित्सक बताउँछन्। गर्मीका बेला खाना राम्रोसँग पकाएर मात्र खाने, शुद्ध पानी पिउने र सरसफाइमा ध्यान दिने हो भने संक्रमणको जोखिम कम हुने चिकित्सकको सुझाव छ। मौसम परिवर्तन हुँदाखेरि जुन तापक्रमको उथलपुथलमा चाहिँ विभिन्न प्रकारका कीटाणुहरूको संक्रमण बढ्ने, कीटाणु उम्रन सक्ने समस्या बढी हुन्छ र अरू चाहिँ खानपिन र पानी होइन, शुद्ध पानीको अभाव। हामी अर्को चाहिँ पर्सनल हाइजिन, खाना खाइसकेपछि अथवा घर अब हामी कामबाट घर फर्किँदाखेरि अथवा केही सामानहरू चलाउँदाखेरि हामी हात धुँदैनौँ, कीटाणुका कणहरू त्यहाँ पसेको हुनसक्छ र त्यही हातले खाँदाखेरि चाहिँ धेरै प्रकारका बिरामीहरू ज्वरोदेखि लिएर डायरियाहरू र अरू विभिन्न प्रकारका समस्याहरू चाहिँ यिनै मुख्य चाहिँ यही कारणबाट चाहिँ अहिले चाहिँ यो समस्या देखिएको छ। सामान्य बानी व्यवहारमा ध्यान दिएमा मौसमी रोगको जोखिमलाई कम गर्न सकिने भएकाले सबैले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। एसईई र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी आयोजना गरिएको कान्तिपुर हिसान शैक्षिक मेला सम्पन्न भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सको संयुक्त आयोजनामा भएको शैक्षिक मेलामा करिब 1.5 लाख विद्यार्थी र अभिभावकले अवलोकन गरेको हिसानले जनाएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजित शैक्षिक मेला महानगरपालिकाको अवरोधका बीच भव्य रूपमा सफल भएको हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माले बताए। उच्च शिक्षा अध्ययनको पर्खाइमा बसेका विद्यार्थीको उत्साहजनक रूपमा सहभागिता भएको मेलामा शैक्षिक संस्था भर्ना प्रक्रिया, शुल्क,
छात्रवृत्ति लगायतका बारेमा सही सूचना र जानकारी हासिल गरेको आयोजकको दाबी छ। काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा भएको शैक्षिक मेला 4 दिनसम्म चलेको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। मुलुकको समग्र राष्ट्रिय विकासका लागि हरेक 5 वर्षमा कोरिने खाका बनाउन अहिले राष्ट्रिय योजना आयोग 16औं योजनाको गृहकार्यमा छ। 2081 देखि 2085 सम्मको 5 वर्षीय आर्थिक सामाजिक र विकासको मोडल बनाउन आयोगले 16औं योजनाको प्रक्रिया थालेको हो। कोरोना महामारीपछि फेरिएको आर्थिक प्रणाली, जलवायु परिवर्तनले निम्त्याएको समस्या र संसारभर चलेको हरित अर्थतन्त्रको बहसका बीच नीति निर्माताहरूले कस्ता योजना बनाउन चासोको विषय बनेको छ। आउँदो आर्थिक वर्ष अर्थात् 2081 को असार मसान्तसम्म 15औं योजना सकिँदैछ। 15औं योजनाले लिएका आर्थिक तथा सामाजिक विकासका लक्ष्य पूरा हुन नसकेको अवस्थामा त्यसलाई सुधार गर्ने गरी 16औं योजनाको प्रारम्भिक काम थालिएको हो। 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म आउँदा बेरोजगारीको विकराल स्थिति समाधान हुन नसकेको, औद्योगिक क्षेत्रमा आन्तरिक र बाह्य लगानी कम हुँदा देशको अर्थतन्त्र व्यापारमा केन्द्रित भएको र आन्तरिक उत्पादन कमजोर भएको परिवेशमा नयाँ आशा दिने गरी योजनाको तर्जुमा गरिँदैछ। नयाँ सोचमा जान्छौँ, त्यसको 3वटै चिजमा हामी हेर्दैछौँ। त्यसको कन्टेन्ट तथा स्वरूप, त्यसको सोच र सम्भावना सबैलाई चाहिँ फरक तरिकाले हामी हेर्छौँ। सत्तामा रहेका दलहरूले गतिलो आर्थिक नीति लिन नसकेको र भएका नीति पनि कार्यान्वयन नगरेको आरोप लाग्दै आएको छ। दलहरूले 5 वर्ष नीति मार्फत आफ्नो गुमेको साख अघि बढाउन खोजेको देखिन्छ। यता विज्ञहरूले सरकारी संरचनागत प्रणालीमा सुधार गरी ग्रामीण अर्थतन्त्र उकास्ने किसिमको नीति लिन सुझाव दिँदै आएका छन्। अध्ययन पनि भएको छ। भारतमा दिने जुन इन्सेन्टिभ हो, प्रोत्साहन हो उद्योगहरूलाई, त्यो चाहिँ हामीले त्यति पनि दिन सकेको छैन। त्यसकारणले एउटा पहिला चाहिँ के हुनु पर्यो भने यो विप्रेषणमा आधारित अर्थतन्त्रबाट अलिकति भनौँ न हामी मुक्त पाउनलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने एउटा हो। हामीले कसरी यो ग्लोबलमा भएका यी चेन्ज थ्रेडहरूलाई चाहिँ नै त्यसको असरलाई चाहिँ रोकेर हाम्रो यहाँ चाहिँ ग्रोथलाई एक्सलेट गर्ने 9-10% जुन पहिले ग्रोथको कुरा हुन्थ्यो इकोनोमीमा, होइन अहिले गएर अब अहिले त माइनस गरेर 2-3%मा आएका छौँ हामी। हो त्यसलाई कसरी 9-10% ग्रोथमा लगाउने, जस्तो 4-5 वर्ष अगाडि जुन हाम्रो 2-3 वर्ष कन्टिन्यू भएको त्यो ग्रोथ, त्यस्तो किसिमको गर्नको लागि चाहिँ त्यसलाई फ्याक्टर के अरे नजरअन्दाज गर्न सकिँदैन। हरेक 5 वर्षमा बनाइने यस्ता योजनामै केन्द्रित रहेर सरकारले आगामी 5 वर्षसम्म बजेट बनाउने गर्छ। सरकारले लिने नीतिकै आधारमा 5 वर्षीय योजना तथा कार्यक्रम तर्जुमा हुने हुँदा यसप्रति सबैको चासो रहने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। ग्रिसको पुरातनपन्थी न्यू डेमोक्रेसी पार्टीले दोस्रो निर्वाचनमा जित हासिल गरेको छ। अब 4 वर्ष प्रधानमन्त्रीको कार्यभार त्यस दलका सुधारवादी नेता किरियाकोस मित्सोताकिसले सम्हाल्नेछन्। उनले पर्यटन उद्योगबाट राजस्व वृद्धि, रोजगारी सृजना र युरोपेली सङ्घको औषध पारिश्रमिक सरहको ज्याला बढाउने बाचा गरेका छन्। उनले ग्रिसलाई दशकता सङ्कटग्रस्त ऋणपछि कर्जा दरमा सुधारको लागि कदम चाल्ने पनि वचन दिएका छन्। उग्र वामपन्थी पार्टी भने पराजित भएको छ। उसले 30भन्दा बढी सांसद पद गुमाएको छ। आप्रवासन विरोधी तथा साना दक्षिणपन्थी र वामपन्थी दलले पनि संसदमा प्रवेश पाएका छन्। न्यू डेमोक्रेसी दलले देशभरिको करिब 40% मत प्राप्त गरेको छ। 300 सांसद सिटमा यो दलले 158 सिटसम्म कायम गर्ने अपेक्षा गरिएको छ। मुख्य प्रतिद्वन्दी वामपन्थी सिरिजा पार्टीले 18% मत पाएको छ। यो मे महिनामा भएको अघिल्लो चुनाव परिणामभन्दा खराब नतिजा हो। निर्वाचन कानुनमा जित्ने दललाई बोनस सिट प्रदान गरिएको छ। अघिल्लो मे महिनामा समानुपातिक प्रतिनिधित्व प्रणालीमा निर्वाचन भएको थियो, तर कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेका थिएनन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनशिप फुटबलमा बङ्गलादेशले मालदिभ्सलाई हराउँदै सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। बङ्गलोर स्थित कान्तिरबा स्टेडियममा 11औं मिनेटमा बङ्गलादेशले मौका गुमाएको थियो। जमाल भुइँयाको कर्नरमा सोहेल राणाको हेडर बचाउँदै गोलरक्षक
हुसेन शरीफले मालदिभ्सको खतरा टारेका थिए। 18औं मिनेटमा हमजा मोहम्मदले बक्स बाहिरबाट सशक्त प्रहारसहित गोल गरेपछि मालदिभ्स अग्रता बनाउन सफल भयो। हमजाको यो लगातार दोस्रो खेलमा दोस्रो गोल हो। अघिल्लो खेलमा भुटान विरुद्ध पनि उनले पहिलो गोल गरेका थिए। 42औं मिनेटमा बङ्गलादेशले बराबरी गोल फर्कायो। सोहेल राणाको क्रसमा तोपु बर्मनले हेडर मार्फत मिलाएको सुन्दर पासमा रकिब हुसेनले हेडर मार्फत नै गोल गरेका थिए। 67औं मिनेटमा तारिक काजीको गोलमा बङ्गलादेशले अग्रता बनाएको थियो। कर्नरमा प्राप्त बललाई तारिक काजीको पहिलो प्रहार मालदिभ्सका खेलाडीले गोल लाइनबाट क्लियर गरे पनि दोस्रो पटक हेडर मार्फत काजी गोल गर्न सफल भएका हुन्। 90औं मिनेटमा शेख मोर्सलिनले गोल गर्दै बङ्गलादेशलाई 3-1 को जित सुनिश्चित बनाएका हुन्। जितसँगै बङ्गलादेशले 3 अङ्क जोडेको छ। अघिल्लो खेलमा भुटानलाई हराएको मालदिभ्सको पनि 3 अङ्क नै छ। अन्तिम खेलमा बङ्गलादेशले भुटान र मालदिभ्सले नेदरल्यान्डको सामना गर्दैछन्। भारतमा जारी साफ च्याम्पियनसिप फुटबलमा आमन्त्रित टोली लेबनानले लगातार दोस्रो जित हात पारेको छ। बङ्गलुरु स्थित कान्तिरवा स्टेडियममा आइतबार हिजो भुटानलाई 4-1 गोल अन्तरले हराउँदै लेबनानले लगातार दोस्रो जित हात पारेको। भुटानको यो लगातार दोस्रो हार हो। लेबनानको जितमा मोहम्मद सादिक, अली हज खलिल, बडेर र मोहदी हसेनले 1-1 गोल गरेका थिए। भुटानका टेन्सो गेल्सेनले 1 गोल फर्काए। जितसँगै लेबनानले 2 खेलमा 6 अङ्क जोडेको छ। सम्म बीमा रहेको लेबनान शीर्ष स्थानमा रहेको छ। भुटान अङ्कविहीन रहँदै पुछारमा छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नेपाली फुटबलको स्तर सुधार्न के गर्नु पर्ला? ए. लगानी वृद्धि, बी. खेलाडी उत्पादनमा जोड र सी. पर्याप्त तयारी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।